हेलो एवरीवन मैराज पराजुली सबैजना आराम छौ त ल ठीक छ सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली अब एकैछिन पढौ है थोरै पढौ हेर जस्तै यो भिडियोमा हामी अब फिजिक्सको न्यूमेरिकल्सहरु गर्न गइरहेको छौ यहाँ हामी रैपिड क्वेशन आन्सर डिस्कसन्स गर्छौ र पास्ट इयर क्वेशनहरु पनि हेर्न गइरहेको छौ र आजको हाम्रो टपिक हुँदैछ क्वांटाइजेशन अफ एनर्जी अथवा एटॉमिक स्ट्रक्चर कुनै कुनै बुकमा लेखा हुन सक्छ र सुरु गरौँ त अगाडि म सबै स्टुडेन्ट्सलाई केही स्ट्रङली रिक्वेस्ट अथवा रिकमेन्ड गर्न चाहन्छु भने अगाडिको पार्ट वान पार्ट टू नहेरिकन डिरेक्टली पार्ट थ्रीमा नआउ यो हाम्रो लेक्चर थ्री हुन गइरहेको छ एन्ड आई वान्ट टु इन्फर्म यु द्याट दिस इज एक्सट्रिमली सेन्सिटिभ अथवा डिपेन्डेन्ट लेक्चर त्यही भएर अगाडिको भिडियोजहरू हेरेर लाइफ लङ कन्सेप्ट लिएर फर्मुलाको लिस्ट बनाएर बेसिक क्वेसन्सहरू सल्भ गरेर मात्रै अब यसमा अलिकति आउने ठिक छ है र त्यो कारणले मैले अब योभन्दा अगाडि यसको जति पनि पार्ट्सहरू रिलिज भइसकेका छन् त्यो सबको लिङ्क तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु त्यहाँ गएर मजाले आफ्नो कन्सेप्ट क्लियर गर्न सकिन्छ र अगाडि जस्तै नै हामी यहाँ अब केही क्वेसन्सहरू गर्न गइरहेको छौँ ठिक छ है न्यूमेरिकल्सको फर्ममा छ यहाँ र फ्युचरमा हामी अब अब्जेक्टिभ क्वेसन्समा पनि आउँछौँ जसले हाम्रो कन्सेप्ट पनि क्लियर गर्न मद्दत गर्छ प्लस अब के हुन्छ भने मेडिकल इन्जिनियरिङ इन्ट्रान्समा पनि धेरै हेल्प गर्नेवाला छ ठिक छ है अब सुरुमा म यहाँ थोरै सरसफाई अभियानमा लाग्छु र त्यसपछि हामी मजाले क्वेसन नम्बर 5 देखि 8 सम्म आज 4 वटा न्यूमेरिकल्सहरू गर्न गइरहेको छौँ र सुरुमा सबैले क्यालकुलेटर चाहिँ निकालिहाल यन्त्रको हामीलाई एकदमै आवश्यक पर्ने खालको हुन्छ त्यो भएर क्यालकुलेटर मजाले निकालिदेऊ र लाइफ लङ कन्सेप्ट लिएर काम गरौँ र अर्को कुरा के इन्फर्म गरिहाल भने यदि एक्ज्याक्टली एक्जामको अगाडि हेर्दैछ भने अलिकति स्पिड बढाएर हेर्न सकिन्छ है थोरै स्पिड बढाएर हेरिदिनु एक्जामको यदि ठ्याक्कै अगाडि हेर्दैछौ भने र मजाले नोट बनाएर काम गर पछिसम्म कन्सेप्ट रहिरहोस् दिमागमा है अब फर्स्टमा आऊ हामी क्वेसन नम्बर 5 मा 5 ले के भन्छ भने एन्सर ले भन्छ यस्तो छ यहाँ क्यालकुलेट द ग्राउन्ड स्टेट इनर्जी अफ हाइड्रोजन एटम एन्ड हेन्स इट्स आयनाइजेसन पोटेन्सियल मतलब इलेक्ट्रोनको कुरा भइरहेछ है यहाँ इलेक्ट्रोन यदि हाइड्रोजन एटमको ग्राउन्ड स्टेटमा छ भने त्यसको इनर्जी कति होला र त्यसपछि उसले भन्छ आयनाइजेसन पोटेन्सियल मतलब कति भोल्टेज भन्न खोजे हो क्या कति दिएपछि अब त्यो इलेक्ट्रोन पुरै नै नकआउट हुन्छ त्यसलाई भन्छ हामी आयनाइजेसन पोटेन्सियल र त्यो पनि निकाल भनेर भन्दैछ ध्यान देऊ है आयनाइजेसन पोटेन्सियल हो र आयनाइजेसन इनर्जी होइन अलिकति ध्यान देऊ आयनाइजेसन पोटेन्सियल आयनाइजेसन इनर्जी केमिस्ट्रीमा पनि पढिने कुरा हो आइई भन्दै पढाए होला फेमस कुरा हो र है र फर्स्टमा हामी लेखौँ क्वेसन नम्बर 5 अब लेख्दै जाउँ त फर्स्टमा हामी के गरौँ ग्राउन्ड स्टेट भनेपछि के हुन्छ भन्दा तल हामी एन इज इक्वल टु 1 लाई मतलब ध्यान देऊ यो हाम्रो हाइड्रोजन नर्मल वाला लाइक तिम्रो प्रोटियम भन्न खोजे है त न्युट्रोन के हुन्छ भने 0 हुन्छ त्यसपछि प्रोटोन के हुन्छ भने एउटा हुन्छ र फर्स्ट अर्बिट हेर्दा यसलाई भन्छ हामी एन इज इक्वल टु 1 भन्छौँ राइट हो यसलाई तिमी भन्छौ अब ग्राउन्ड स्टेट यसलाई भन्छ है त मतलब हाम्रो यहाँ एन इज इक्वल टु 1 यसलाई भन्छौँ ग्राउन्ड स्टेट यसलाई हामीले भन्न खोजेको हो ग्राउन्ड स्टेट अब यसमा हामीलाई इनर्जी चाहियो र हामीले अगाडि नै पनि यसको फर्मुला लेखेर आएको थियो याद गरौँ पल लेक्चर 1 मा हामीले लेखेर आएको हो है र इनर्जी मतलब टोटल इनर्जीको कुरा भइरहेको छ त्यसै यहाँ लेखौँ न फर्स्टमा त यो भ्याल्यु अफ एन एन यहाँ कति हुन्छ भने 1 छ र हामीले एकदमै इजी है यसलाई हामी प्रिन्सिपल क्वान्टम नम्बर पनि भन्न सक्छ एन कति छ भने 1 छ र त्यसपछि अब टोटल इनर्जी फर्स्टमा लेखौँ टोटल इनर्जी यसो फर्मुला के थियो याद गरौ अगाडि पढेर आएको छु माइनस एमई फोर स्क्वायर याद छ है हामीले अगाडि नै पढेर आएको राम्ररी हेरिदेऊ ठिक छ है इजी खालको छ यो र यसपछि यहाँ हाम्रो हुनुपर्ने जेड स्क्वायर पनि हो र याद छ ई फो भएर जेड स्क्वायर हाल्नु भनेको थियो अब त्यसपछि यसलाई गर्दै जाऊ त अब टोटल इनर्जीलाई हामी टी पनि भन्न सक्छौँ यो के आउँछ भने माइनस मास भनेको मास अफ इलेक्ट्रोन हो के हुन्छ भने त 9.1 × 10⁻³⁻³ केजीमा है त ल र त्यसपछि अब उता के छ भने ई भनेको माइनस लेखेन हुन्छ नलेखेन हुन्छ माइनस मात्रै लेखे पनि हुन्छ लास्टको कुरो त्यही हो हामीले पावर 4 गर्नु छ अब यहाँ के हुन्छ 1.6 × 10⁻¹⁹ यसको पावरमा के छ 4 र जेड भनेको 1 हुन्छ राइट किनभने हाइड्रोजनको लागि जेड भनेको 1 हो र त्यसपछि 8 त 8 हो अप्सन नट भनेको के हुन्छ त ल 8.85 × 10⁻²⁹ राइट र के पनि छ यहाँ स्क्वायर पनि छ र एन हामीले 1 को लागि हेर्दैछौँ बुझिहाल्छौँ आरामले र यस भनेको प्लाङ्क्स कन्स्टान्ट याद गरौँ अपल है के हुन्छ भने 6.62 × 10⁻³⁴ भइहाल्यो र यसको गर्नु के छ भने स्क्वायर गर्नु छ यहाँसम्म लगभग हाम्रो भ्याल्यु पुटिङ मात्रै भएको छ एकदमै नै इजी छ ठिक छ है अब यसपछि हामी अब काम गरिदिउँ र यहाँ टिई गर्ने बित्तिकै हामी के निकाल्छौँ मजाले यहाँ अब इनर्जी आरामले निकालिहाल्छौँ ठिक छ है मैले क्यालकुलेटर युज गरौँ होला एकैछिन रुक
अब यो एक्सन गरेर भयो त अब यसपछि हामी गर्छौँ के भने टोटल एनर्जी जब हामी निकाल्छौँ त्यसपछि हामीलाई के पनि चाहिन्छ भने आयनाइजेसन पोटेन्सियल पनि मतलब यो एनर्जीमा हाम्रो इलेक्ट्रोन छ हो अब तिमीले कति पोटेन्सियल डिफरेन्स दिने हो भने इलेक्ट्रोन पुरै नै नकआउट होला मतलब के भन्न खोज्यो भने यहाँ इज इक्वल टु इन्फाइनाइट भन्छौ कि त्यसलाई बुझ्यौ नि जेरो एनर्जीमा जानु पर्यो बुझिन्छ है जेरो एनर्जीमा जानु पर्छ र यो भनेको हाइएस्ट हुन्छ इलेक्ट्रोनको लागि हाइड्रोजन एटममा यदि छ भने सबभन्दा धेरै एनर्जी भनेकै के हुन्छ जेरो हो त्यसपछि माथि त फेरि एट्र्याक्सनबाट पुरै नै बाहिर गइसक्यो अब ह त्यो त अर्को केसमा आउँछ आएर तर फ्री इलेक्ट्रोनको एनर्जी जेरो हुन्छ त्यहाँ पुर्याउनको लागि तिमीले यो इलेक्ट्रोनलाई यो स्टेटबाट अब कति पोटेन्सियल डिफरेन्स दिनुपर्छ यसलाई भन्छौँ हामी आयनाइजेसन पोटेन्सियल भन्न खोजे आएर ठिक छ है वर्क डन पर चार्ज हो नि त पोटेन्सियल भनेको हाम्रो फिजिक्समा पढेर आएको छ इलेक्ट्रोस्टाट पढेर आएको छ आरामले वर्क डन पर चार्ज हो भनेपछि हामीले यो पनि लेख्न सक्छौँ ध्यान दिएर सुन अब फर आयनाइजेसन पोटेन्सियल आयनाइजेसन पोटेन्सियल ल यसलाई एकछिन म सपोज भी मान्छु है त ल भी सिम्पल मान्यो भने हामीलाई के थाहा छ भन्दै त ल कि वर्क डन भने के हुनुपर्छ भने के हुनुपर्छ भने वर्क डन भनेको चार्ज इन्टु पोटेन्सियल याद गर ऊपर है ए भनेको इलेक्ट्रोनको चार्ज हो र वर्क डन बराबर के हुन्छ वर्क इनर्जी थियो र यहाँ जति इनर्जी छ त्यही बराबर काम गर्नुपर्छ अनि पो हाम्रो त्यहाँ पुग्यो इलेक्ट्रोनहरू यहाँ इज गर्नु इन्फाइनाइटमा ध्यान दियो यसले यस्तो भन्नु खोज ध्यान दिएर सुन थोरै लेखिदिउँ न यहाँ कि हामीले एन इज गर्नु वानदेखि यसलाई कहाँ पुऱ्याउँछ भने यहाँ इज गर्नु इन्फाइनाइटसम्म मतलब यो जुन इनर्जी लाग्यो तिमी इनिसियली इनर्जी लाग्यो इवान मान्छौ भने यो इनर्जी लास्टमा जेरो बनाउनु छ र बुझिन्छ है यहाँसम्म लानु छ मतलब यो बराबर यो त नेगेटिभ हुन्छ नि त यो त हाम्रो नेगेटिभ क्वान्टिटी आउँछ र नेगेटिभ आउँछ नि त होइन भनेपछि यसमा थपेर यहाँ पुऱ्याउनु यो भनेपछि यसमा यति नै इनर्जी थप्यो भने जेरो हो नि त अब यसमा अलिक कति इनर्जी थप्नुपर्छ भने त ल प्लस इवान गरेर कि हाम्रो जुन छ यहाँ नेगेटिभ इवान मान्छौ भने हो यो नेगेटिभ अहिले मानिदियो भने अब यहाँ तिमी यो जोड्दा जेरो हुन्छ भनेपछि यो इनर्जी भनेको यहाँ हेर्दा वर्कडन होइन त वर्क इनर्जी थियो र भनेपछि वर्कडन भइहाल्यो र ई भनेको चार्ज भइहाल्यो बी भनेको वर्कडन पर चार्ज हो एकदम इजी छ आएर यसरी मन छ र भी भनेको वर्कडन बाई चार्ज होइन त सिम्पल यसरी हामीले यो वर्कडन इज इक्वल टु इभी लेख्यो ठिक छ है अब वर्कडन हामी यहाँबाट हाल्ने मतलब माथिको इनर्जी भनेपछि यही माथिको टोटल इनर्जी हामी हाल्नुपर्छ यहाँ र यहाँ अब ई भने के हुन्छ 1.6 इन्टु 10 को पावर माइनस 19 र भी त हाम्रो के छ भी छ टोटल एनर्जी यहाँ हामी भ्यालु हाल्छौँ निकालेपछि र यहाँ हाम्रो के आउँछ 1.6 इन्टु 10 को पावर माइनस 19 र यहाँ भी छँदैछ लास्टमा हेन्स यहाँ तिमी के निकाल्छौ त ल भी पनि निकाल्छौ बुझिन्छ है यसरी हामी के गर्न सक्छौँ त ल टोटल एनर्जी पनि निकाल्न सक्छौ र अब हामीलाई चाहिएको आयनाइजेसन पोटेन्सियल पनि निकाल्न सकिन्छ यसलाई तिमीले आइपी लेखे पनि हुन्छ अथवा भी लेखे पनि हुन्छ अब यन्त्र निकाले अब यहाँ काम पनि थाल्नु फर्स्ट भन्दा फटाफट एकचोटि गरिदियो हो त्यसलाई अब सुरुमा गर्दाखेरि यहाँ के गरिन्छ भने 9.1 फर्स्टमा है त्यसपछि उतै आउँदा ल 1.6 को पावर 4 पनि छ फेरि ध्यान देऊ 1.6 को पावर के छ भने पावरमा 4 छ ल र यहाँसम्म हो अब यसपछि यो 1 परेन डिभाइड बाई के छ भने डिभाइड बाई फर्स्टमा त 8 छ है डिभाइड बाई 8 ल र त्यसपछि 8.85 को स्क्वायर है त्यसलाई 8.85 को के पनि छ भन्दै हो 8.5 को स्क्वायर बिस्तारै बिस्तारै है त ल यो पनि छ अब डिभाइड बाई अझै के छ त ल 6.6 ल 6.6 को यसको अझै के छ भने स्क्वायरले डिभाइड गर्नु छ ल यहाँसम्म भइहाल्यो अब 10 को पावरमा छ गएर है अब यहाँ 2.1 आइसक्यो हो यहाँ -3 आएछ अब यहाँ कति हुन्छ भने 19 × 4 पर यो हाम्रो 76 हो -76 -31 गर्दाखेरि के आउँछ -108 ठिक छ है अब -108 तिमी के गर्छौ 24 जोड्छौ गएर अब त्यो पहिला गरिदिउँ भन एकैचोटि फेरि टिर लगाएर यहाँ यस्तो गरौँ भने चाहिँ यहाँ के छ 2.17 लगभग 18 लेखे पनि हुन्छ राउन्ड अफ गरिदिएर र एकैचोटि हाम्रो के छ भने यहाँ 10 को पावर -3 यहाँसम्म भइहाल्यो र यसपछि यहाँबाट अब के आउँछ भने त ल 10 को पावर -31 र यहाँ अब के आउँछ भने -76 10 को पावर -31 र त्यसपछि उता जाउँ त ल अब के हुन्छ यो 10 को पावर -, यो कति आउँछ भने -76 यो भइहाल्यो र इन्टु अझै यता के छ भने त ल 10 को पावर 24 हुन्छ यो भनेपछि 10 को पावर 24 अब इन्टु के छ भने यहाँ 10 को पावर 68 माथि ल्याएको छु नि त होइन माथि ल्याएको छु अब आरामले यो हिसाब भइहाल्छ एकदम इजी छ होइन यो गर्दाखेरि अब तिमी कहाँ पुग्छौ भने त ल 68 र 76 ले कति हुन्छ यो -8 भएर र 24 र 31 के हुन्छ -7 -15 यो -18 भइहाल्यो नि राइट भनेपछि लास्टमा अब त्यसपछि के निकाल्छु भने यहाँबाट अब 2.17 यहाँ नेगेटिभ पनि छ है नेगेटिभ पनि छ यहाँ इन्टु 10 को पावर के हुन्छ -18 यो केमा आएको जुल्समा आएको मैले एसआईमा गरिरहेको छु नि त राइट जुल्समा आयो लास्टमा मैले एन्सर के लेख्छु भने त टोटल एनर्जी भने के आउँछ नेगेटिभ अफ 2.17 × 10 को पावर -18 आयो जुलमा आयो ध्यान दिउ र काहीँ काहीँ चाहिँ फेरि एन्सरमा माइनस नआए पनि हुन्छ जस्तो ध्यान दिउ है यो माइनसको मिनिङ के हुन्छ अट्र्याक्टिभ इनर्जी बुझिन्छ है त्यही भएर काहीँ काहीँ तिम्रो अब इनर्जी मात्रै भन्दाखेरि म्याग्निच्युड मात्रै हेरेर
2.17 into 10 को power minus 18 जरूर पनी बने आऊंगे सक्सा अलग दा फिर हमने नेगेटिव ले है बेटर उनसा कि अट्रैक्टिव बनने कुछ इंचा बुझे एकदम इजी सा आई ये हमारा आंसर भैया लियो अब इसमें आओ ध्यान दे रहे अब इसमें आओ दा फिर हमने क्या है बस सक्सा हो जाता ला टोटल एनर्जी बने आसा यही बड़ा हाल देव अब साइन साइड आले पनी उनसा अब साइन साइड तीन हाल चलने फिर यहाँ इलेक्ट्रॉन को चार्ज हो बन साइन आलो पर सा फिरी मैग्नीट्यूड मात्र नहीं जो आवे इसको मैग्नीट्यूड लेने पाउंस ओवर नहीं अब ये साइन साइड आला फिर ये तब थोड़े क्या आउंस मतलब माइनस 2.17 इंटू 10 को पावर माइनस 18 जाओ जो आराम में भैया अब यो तो बुझी हाल्छ माइनस 18 यो उतार हुन्छ भनेपछि 10 हुन्छ ठ्याक्कै हैन यो प्लस 19 भन्ने यो उता गएर अब 1.6 ले 2.17 लाई के गर्नु भन्दा डिवाइड गर्नु अब गर्नु त 2.17 डिवाइड बाइ के छ भने 1.6 यो गर्दा के आउँछ 1.35 लगभग 1.36 भन्न सक्छौ र यहाँ 10 पनि त छ भने 13.6 चान्स हुन आउँछ भन्छ यसको लास्टमा के आउँछ भने लगभग 13.6 एप्रोक्सिमेटली भोल्ट्समा आउँछ बुझौ है म चाहले बुझिन्छ हामी सबै एसआई रुटमा काम गरिरहेको छौ भनेर बुझौ यहाँ त्यो 13.56 लाई पनि यही हुन्छ ध्यान दिएर हेर बुझ्यो अलिअलि अब यहाँबाट हामीले के गर्यौं भने फर्स्टमा टोटल एनर्जीको फर्मुला आज हामीले ग्राउन्ड स्टेटमा इलेक्ट्रोनको एनर्जी कति छ त्यो टोटल एनर्जी निकालेको र एट्र्याक्टिभ हुन्छ किनभने इलेक्ट्रोन माइनस हो प्रोटोनले एट्र्याक्ट गर्ने हो त्यो रेला हामीले नेगेटिभ साइन पनि लेख्यौ यहाँ र त्यसपछि वर्क डन भनेको हुनु पर्छ नि इभी या वर्क एनर्जी थ्योरम पनि कुरा भइरहेछ ध्यान दिएर है वर्क डन लेने के अर्थ भने एनर्जी बराबर वर्क डन गर्नु पर्छ है यसरी हामी इलेक्ट्रोनलाई नक आउट गर्न सक्छौ बुझ्छौ र त्यसपछि वर्क डन भने के हुन्छ माथिको लगेर हालदियो त्यही एनर्जी हालदियो टोटल एनर्जी हालदियो र यसमा साइन युज गरे भएर मैले अब इलेक्ट्रोनको चार्ज हो भने त साइन युज गर्नु पर्छ त्यसपछि त आएर साइनलाई पनि कन्सिडर गर्छौ भने त्यो गर्दा फेरि हाम्रो लास्टमा अब आयनाइजेसन पोटेन्सियल के आउँछ भने 13.6 भोल्ट्स आयो ध्यान दिएर राम्ररी बुझिन्छ लगभग बुझ्नु पर्ने हो अब यहाँसम्म कहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियोमा पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल इरास पराजुली क्लास छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र ब्रिलियन्ट कन्टेन्ट्स लिएर आउनेछु ठिक छ है अब थोरै यहाँ गरी हेर्दै स्क्रिनसट लिन सक्छौ तर बेटर यो हुन्छ कि आफै गर्नु अब म थोरै सरसफाइमा जान्छु र यसपछि हामी चाहिँ क्वेशन नम्बर 6 मा त्यति गाह्रो त छैन अलिकति कन्सेप्चुअली काम गरिन्छ भने यो त्यस्तो गाह्रो खालको टपिक होइन अलिअलि फर्मुला याद गर्नु पर्यो फर्स्टमा चाहिँ आफूले डिराइभ गरेर काम गर्ने है डिराइभै नगरिकन फर्मुला मात्रै भोगेर होइन पहिला डिराइभ गरेर हुनु पर्यो अब पछि टाइम भइयो भने म त्यसलाई थ्योरिटिकल पार्टमा गराइहाल्छु आरामले त्यसमा केही चिन्तै छैन है तर डेरिभेसन क्लियर भएपछि अब निकाल्न पनि सकिन्छ सबै घोक्नु पर्छ भन्ने छैन आएर तर केही कुराहरू स्ट्यान्डर्ड चाहिँ याद भएको राम्रो हुन्छ फास्टको लागि अरे स्पिडको लागि है अब यसपछि क्वेसन नम्बर 6 के भन्छ एन्सर ले भन्छ यस्तो छ यहाँ आएर क्यालकुलेट द इनर्जी द्याट इज रिक्वायर्ड टु एक्साइट द एच एटम्स फ्रम ग्राउन्ड स्टेट टु द फर्स्ट एक्साइटेड स्टेट अब यहाँ पनि कुरा त्यही हो र कि हाइड्रोजन एटमलाई एक्साइट गर्नु भनेको इलेक्ट्रोन्सलाई एक्साइट गर्नु हो अब ध्यान दिएर सुन फेरि पनि ध्यान दिऊ एकदमै ध्यान दिऊ है फर्स्टमा लेखौँ क्वेश्चन नम्बर 6 लेखौँ अब 6 ले के भन्छ एन्सर के भन्छ कुरा भइसकेको छ अब ध्यान दिऊ यो सपोज हाम्रो छ हाइड्रोजनको न्युक्लियस हो नर्मल प्रोटियम हो र यसपछि यसमा न्युट्रोन के हुन्छ जेरो प्रोटोन के हुन्छ एक बुझिहाल्छ एकदम आरामले यो हाम्रो के हुन्छ ग्राउन्ड स्टेट भन्छौँ यसलाई यहाँ अर्को पनि रिङ छ र यहाँ अर्को पनि रिङ छ यहाँ रिङ हुन्छ इन्फाइनाइटवटा जति पनि त रिङ पोसिबल छ रिङ इन्फाइनाइट एउटा हुन्छ बुझिन्छ है ध्यान दिएर रिङ इन्फाइनाइट एउटा हुन्छ लाएर अब फर्स्टलाई भन्छौँ हामी एन इजल टु 1 त्यसपछि भन्छौँ एन इजल टु 2 त्यसपछि भन्छौँ एन इजल टु 3 अब जे हाम्रो सुरुको छ जसलाई भन्छौँ हामी एन इजल टु 1 इनरमस्ट सेल यसलाई भन्छौँ हामी ग्राउन्ड स्टेट राइट यो थाहा छ यसलाई भन्छौँ ग्राउन्ड स्टेट यसलाई भन्छौँ हामी ग्राउन्ड स्टेट र त्यसपछि एन इजल टु 2 भने के हुन्छ यहाँदेखि त एक्साइटमेन्ट भइहाल्यो ग्राउन्ड स्टेट भनेको त्यो ठाउँ हो जसमा मिनिमम इनर्जीमा बसिया छ त्यसबाट इनर्जी थप्दै गयो भने यो माथि चढ्दै जान्छ यहाँबाट हेर्छ भने माथि यहाँ फेरि तल जस्तो देखिएला तर इनर्जीको रूपमा सबैलाई हामी हायरै हुन्छौँ अरे मतलब यो 1 2 मैले लेख्नु तल लेखाएको छु तर पनि हायरै हो है फेरि यो तल भयो भने फेरि इनर्जी हायर भयो भने हामीले हायर बनाएर माथि बनायो भने हायर तल बनायो भने लोअर यो होइन र यो लोअर भयो यो हायर 2 भन्दा 3 आयर 3 भन्दा 4 जति जति आउटरमा आउँछौ त्यति त्यति हायर इनर्जी हो र इनरमा आउँछौ भने के हुन्छ लोअर इनर्जी हुन्छ ठिक छ है अब जुन एन इज इक्वल टु 2 सबै त ग्राउन्ड होइन अब यसलाई भन्छौँ हामी एक्साइटेड यो फर्स्ट बाइक जति पनि तल छ यो सबलाई भन्छौँ हामी अब मतलब डायरामा तल हेर है अर्थात् इनर्जीमा जति पनि हायर छन् यो सबलाई हामी भन्छौँ एक्साइटेड स्टेट्स बुझिन्छ र एक्साइटेड कहाँबाट सुरु हुन्छ भने 2 बाट सुरु हुन्छ भनेपछि यसलाई भन्छौँ हामी अब फर्स्ट एक्साइटेड स्टेट ठिक छ है अब एन इज इक्वल टु 3 लाई यो बाटोलाई के भनिन्छ त ल यो सेकेन्ड हेर एक्साइटेड स्टेट
बुझिन्छ लगभग बुझ्यो होला अब यसमा हामी जनरलाइज फर्म पनि हेर्न सक्छौँ यसको जस्तै फर इक्जाम्पल तिमी एन इज इक्वल टु के मानौ र हाम्रो प्रिन्सिपल क्वान्टम नम्बर सपोज के छ भने अब यो के हुन्छ भने के माइनस वान त एक्साइटेड स्टेट यहाँ लेख्न सकिन्छ कि के माइनस वान या टिएच र एक्साइटेड स्टेट मजाले हामीले भन्नु मिल्छ र ध्यान दिएर हेर्थ्यो जस्तै इक्जाम्पल जस्तै टू वाला के हुन्छ फर्स्ट एक्साइटेड स्टेट थ्री वाला के हुन्छ सेकेन्ड एक्साइटेड स्टेट सपोज यन इज इक्वल टु 90 छ अरे यो के हुन्छ 89th एक्साइटेड स्टेट किनभने ग्राउन्ड त एक्साइटेड होइन नि त त्यसले हामीले वानलाई त काउन्ट गरेर पाउँदैन यो त अब जति पनि हायर नम्बरमा जान्छौ तिमी एनको भ्याल्युमा यो सबै अब के हुन्छ भने एक्साइटेड हुन्छ त्यहाँबाट दुईमा फर्स्ट आउँछ तिनमा सेकेन्ड आउँछ मतलब एक घटी एक्साइटेड स्टेट आयो अर्थात् यन इज इक्वल टु केमा अब के हुन्छ भने के माइनस वान त एक्साइटेड स्टेट यो एकदमै ध्यान दियो है एक्साइटेड स्टेटको कन्सेप्टमा अलिकति फोकस गरिदिने है अब यसपछि काम गर्न इजी छ उसले के भन्छ भने इनर्जी कति लाग्छ ग्राउन्डबाट तिमीलाई अब फर्स्ट एक्साइटेड स्टेटमा लानु छ अब यहाँ भन्ला सेकेन्ड पनि कुरो एउटै हो सबै है ग्राउन्डबाट फर्स्ट मतलब तिमीले कहाँ लानु पर्यो एन इज इक्वल टु वान र एन इज इक्वल टु मा इलेक्ट्रोनलाई लानु छ भने कति इनर्जी चाहिन्छ सिम्पल क्वेसन छ एकदम कि यहाँबाट तिमीले इलेक्ट्रोनलाई यहाँ लानु छ भने इनर्जी कति चाहिएला तिमीले यो सोध्या हो यसलाई भन्छौ हामी एब्जर्प्सन स्पेक्ट्रम कति एब्जर्भ गर्नुहुन्छ बुझिन्छ है इनर्जी एब्जर्भ हुन्छ किन हायरमा जानु छ सिम्पल हायर र लोवरमा अब के हुन्छ इमिसन लोवर र हायरमा गयो के हुन्छ भने एब्जर्प्सन हुन्छ ध्यान दिएर सुन्देऊ ठिक छ है लगभग बुझ्नु पर्ने हो अब यहाँ तिमीलाई ग्राउन्डबाट थर्ड भने के हुन्थ्यो त ल तिमीले अब ग्राउन्ड त ग्राउन्ड भइहाल्यो र थर्ड एक्साइटेड स्टेट भने के हुन्छ तिमीले अब फोर लानु पर्ने हो एन्ड इज इक्वल टु फोरमा वानबाट फोरमा एउटा एक्साइटेडको मिनिङ अलिकति बुझ्ने ठिक छ है लगभग लगभग बुझ्यो होला अब हामी काम गरौँ त्यसो भए अब यहाँ हामी लेखौँ न आएर हियर अथवा गिवन लेख्ने हुन्छ गिवन हो त्यसमा हाम्रो इनिसियल स्टेट कहाँ छ त ल यहाँ इज इक्वल टु वानमा लेखौँ त्यसमा इनिसियल स्टेट अथवा ग्राउन्ड स्टेट हो यसमा के हुन्छ यन वानलाई मान्नु होला यो वानै छ हाम्रो है त्यसपछि फर्स्ट एक्साइटेड स्टेट स्टेट यसलाई भन्छौँ हामी यन इज यसलाई यन टू मानौँ त है ल यो हाम्रो टू नै छ बुझिन्छ है एकदम इजी छ अब त्यसपछि रिक्वायर्ड इनर्जी मतलब टोटल इनर्जीको कुरो भइरहेछ न काइनेटिक न पोटेन्सियल कुरो भइरहेछ यहाँ टोटल इनर्जीको त्यसपछि लेखौँ भएर रिक्वायर्ड इनर्जी भने इनर्जी कहाँको ठुलो अरे हाम्रो टू वालाको ठुलो भनेपछि के गर्नुपर्छ भने अब टिई टोटल इनर्जी टू माइनस के हुन्छ टिई वान एर यो हामीलाई चाहिन्छ यति इनर्जी चाहिन्छ भनेपछि टोटल इनर्जीको फर्मुला अघि भर्खर हामीले लेखेर आएको थियो के थियो भने त ल माइनस एमई फोर बाई एट इप्सिलन नट स्क्वायर एन स्क्वायर एच स्क्वायर अब एन त हाम्रो के छ टू वाला हो भनेपछि यहाँ टू हाले बुझिन्छ आरामले त्यसपछि उता जाऊ भने यहाँ के हुन्छ भने यो माइनस अझै एमई फोर जस्ता तस्तै हो यहाँ के हुन्छ भने एट इप्सिलन नट स्क्वायर एन स्क्वायर एच स्क्वायर हो तर यहाँ वान वाला यो हामीले गर्नु पर्यो अरे मजाले भ्यालु निकाल्न अब यसमा सुरुमा केही कमन तान्दा इजी हुन्छ त्यो गर्दाखेरि के छ हेर त ल एमई फोर कमन तान्दियो त्यसपछि यताहरू के छ अब एट इप्सिलन नट स्क्वायर एच स्क्वायर यो हामीले कमन तान्दियो र भित्र अब यहाँ हेर्दा के छ फर्स्टमा यो पोजिटिभ भन्छ मतलब वान बाई एन वान स्क्वायर यो माइनस जस्ता तस्तै यहाँ छ अरे वान बाई एन टू को स्क्वायर बुझिन्छ आरामले भेरी भेरी इजी अब जस्ट हामी के गर्छौँ भ्याल्यु पुटिङ एन्सर लुटिङ एकदम फेमस भनाइन्छ के हुन्थ्यो त्यो ल भ्याल्यु पुटिङ एन्सर लुटिङ है अब यो गर्दाखेरि यहाँ ध्यान दिएर अलिकति यता लेखौँ है त ल नट लाग्छ छ फेरि एम भने के छ र 9.1 इन्टु 10 पावर माइनस 31 त्यसपछि इन्टु अझै इफो भनेको यहाँ आएर 1.6 इन्टु 10 पावर माइनस 19 पावर अफ 4 पनि छ अझै र तल जानु पर्यो अब राइट अब एट त एटै छ इप्सिलन नट भने के हुन्छ भने 8.85 इन्टु 10 पावर माइनस 12 त्यसपछि एच स्क्वायर भने एच स्क्वायर पनि छ है अझै स्क्वायर पनि छ र एच स्क्वायर भने के हुन्छ प्लाङ्क साफको कन्सटेन्ट 6.62 इन्टु 10 पावर माइनस 34 जुल सेकेन्ड हो राइट युनिटमा पनि अलिकति ध्यान देऊ र यसको युनिट कोसँग मिल्छ र भन्दै तर डाइमेन्सन केसँग मिल्छ भने एङ्गुलर मोमेन्टमसँग मिल्छ फेमस फास्ट क्वेसन यहाँ छ भयो अब यसपछि हामी कहाँ छौँ त ल वान बाई एन स्क्वायर भने के हुन्छ भने वान बाई वानै हुने भनेपछि वान बाई वान माइनस यो के हुन्छ वान बाई फोर राइट किनभने टुको स्क्वायर फोर हुन्छ एकदमै सामान्य कुरा है अब यसलाई हामीले क्यालकुलेट गर्नुपर्ने हो त्यहाँ दिएर हेर है अब थोरैमा माथि जान्छु है तपाईँ नटा अब माथिको सट्टा मैले यता गए पनि हुन्छ जस्तो छ यहाँ थोरै ठाउँ छ नि त होइन ल फटाफट गर्दै जाउँ म यता गएँ यता हो त्यसपछि फर्स्टमा अब के गरौँ भने यो यसो गरौँ न नम्बरमा मात्रै एकचोटि लेखौँ है त्यसलाई जस्तो यन्त्र निकाल पहिला त हो हातले सिधै त कहाँ सकिन्छ नि गाह्रो हुन्छ फेरि र 9.1 गरौँ र यसपछि के छ भने 1.6 पावर फोर आएर 1.6 पावरमा फोर हाल्ने यो गर्दा यो 59.63 आयो राइट
अब यसपछि 8 ले डिवाइड गर्नुछ 8 ले डिवाइड गर्ने त्यसपछि 8.85 अझै ल्याएर 8.85 को स्क्वायर ले डिवाइड गर्नुछ र यो अझै भइहाल्यो त्यसपछि 6.62 राइट अझै डिवाइड के हुन्छ त ल 6.62 को स्क्वायर ले गर्नुछ पालै पालै हैन ल यो गर्दा फेरि के आउँछ भने अघि कुरा हो राइट 2.1 × 10 को पावर माइनस 3 एकदम सिम्पल कुरा छ के छ त ल 2.1 × 10 को पावर माइनस 3 ठ्याक्कै बुझिन्छ लगभग बुझिन्छ धेरै इजी छ अब त्यसपछि यहाँ उत्या पनि छ एउटा कुरा फेरि यो बिर्सेल है नि यहाँ चाहिँ यो बिर्सिन भएन र त्यसपछि 10 को पावर अलिकति सेम हो नि याद गर त अघि हामीले यो क्वेशन नम्बर 5 मा यो सबै गरेर ठ्याक्कै नि हामीले निकालेको हैन त याद गर के निकालेको थियो 10 को पावर माइनस 18 निकालेको हैन यहाँ पनि त त्यही आउँछ र के नयाँ आउँछ नयाँ आउँदैन जस्तो एग्जांपल दिबी जुल लेख्दिन्छु ल है त ल जस्तो एग्जांपल के आउँछ भने 10 को पावर माइनस 31 त्यसपछि यताबाट के आउँछ भने 10 को पावर माइनस 76 अब त हामीसँग के छ र त्यहाँ अब 10 को पावर माइनस 24 र इन्टु त के छ भने 10 को पावर माइनस 68 र यो सब सल्भ गर्दा फेरि के आउँछ भने 10 को पावर के आउँछ माइनस 18 आउँछ र हामीसँग अर्को नम्बर पनि के छ भने त्यहाँ अब एलसीएम गर्नु राइट यो 3/4 आइराछ बुझ्छ भेरी भेरी इजी भनेपछि अब यहाँ अलिकति अटेन मेरो थोरै रु भयो एकैछिन हल्का यहाँ अलिकति सरसफाई गरौँ त ल थोरै यता ल यहाँ के छ भने 3/4 पनि चाहिन्छ यो चाहिँ हाम्रो N1 र N2 ले गर्दा निकाले अब है यो अघि इनर्जी इन्टु 3/4 त हो नि हैन अब यहाँबाट फेरि के आउँछ भने 2.1 × 10 को पावर टोटल माइनस 18 आउँछ नपत्याए हेर आफैले गरेर ठिक छ है र यहाँ हामीसँग अब के छ भने इन्टु 3/4 है के एन्सरमा इन्टु 3/4 हो के बुझिन्छ है अब यसलाई इन्टु 3 गर त्यसपछि 4 फेरि लगाऊ अब के आउँछ त ल 1.62 आयो भनेपछि यो गर्दा फेरि के आउँछ 1.6 गरौँ इन्टु 10 को पावर के आउँछ माइनस 18 केमा आउँछ भने जुल्समा आइरहेछ बुझिन्छ है यो हाम्रो इलेक्ट्रोन भोल्टमा आएको होइन जुलमा आएको ध्यान दिएर म यहाँ एसआईमा गरिरहेको थिएँ र एउटा कुरो यो पनि ध्यान दिनुपर्छ कि यो चाहिँ फेरि पोजिटिभ हो नि त्यहाँको ध्यान दियो पोजिटिभ हो र यो किनभने यहाँ तिमीले वोटन गर्नुपर्छ नि त नि एट्र्याक्टिभ वोटन होइन अरे यो अब होइन अरे यहाँ यो नेगेटिभ आउँदैन नि फेरि किनभने हामीले यसलाई 1/2 लानु परेको छ भनेपछि यहाँ त ढकाल्नु पर्ने हो अरे होइन तँलाई यसमा वोटन गर्नुपर्छ अरे बुझ्यौ नि 2/1 पनि लानु त्यो हो त रिलिज हुन्छ यहाँ त हाम्रो एब्जर्भ भइरहेछ त्यही भएर यो त्यो पोजिटिभ भएको यहाँ हामीले वोटन गर्नु परेको बाहिरबाट यो बुझिन्छ है त्यही भएर हामीले इनर्जी थप्नु परेको छ नि त त्यो थप्नु परेको भएर अब यो के आएको भने यो पोजिटिभ आएको हो यति चाहिन्छ यति तिमीले एड गर्नुपर्छ भने हो कि भनेपछि एड गर्ने क्वान्टिटी पोजिटिभ आउँदैन त नि यो एड गर्नु पर्यो अनि इलेक्ट्रोनको इनर्जी बढेर त्यहाँ पुग्छ भनेपछि हामीले पोजिटिभ क्वान्टिटी एड गरेर इनर्जी बढाउने हो र त्यही भएर यसको साइन पोजिटिभ आउनुमा पनि एकदमै खतरा फिजिकल सिग्निफिकेन्स छ र ठिक छ है यहाँसम्म लगभग बुझिन्छ कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्सहरू लिएर आउनेछु ठिक छ है अब म थोरै सरसफाइमा लाग्छु र त्यसपछि हामी चाहिँ क्वेसन नम्बर 7 जुन हाम्रो मेडिकल प्लस इन्जिनियरिङ ट्रान्स पोइन्ट अफ भ्यूले पनि एकदमै महत्त्वपूर्ण कन्सेप्ट मानिन्छ एकदम सामान्य छ त्यो कमन सेन्स साह्रै इजी छ हामीले अगाडि पनि मोलर साइनहरू लगाएर काइनेटिक इनर्जी पोटेन्सियल इनर्जी प्लस हाम्रो टोटल इनर्जी यिनीहरूको रिलेसन लेखेर आएको हो है कुन चाहिँ एउटा माइनस हुन्छ कुन चाहिँ कुनैको डबल हुन्छ यो कुरा हामीले अगाडि गरिसकेका छ र म त्यो बेला यो पनि भनेको थिएँ ध्यान दिनुहोस् न कि यो हाम्रो ग्राभिटेसनमा पनि लाग्ने कन्सेप्ट हो र फर्मुला सेम नभए पनि रिलेसन लगभग सेम छ त्यो बेला पनि भनेको थिएँ र आज पनि भन्नेवाला छु है अब फर्स्टमा हामी लेखौँ क्वेसन नम्बर 7 भनेर लेखिदेऊ 7 के भन्छ अफकोर्स एन्सरले भन्छ अब यहाँ छ अरे फाइन्ड द टोटल इनर्जी काइनेटिक इनर्जी एन्ड पोटेन्सियल इनर्जी अफ एन इलेक्ट्रोन प्रेजेन्ट अन द फर्स्ट एक्साइटेड स्टेट अफ एच एटम अब फर्स्ट एक्साइटेड स्टेट मतलब तिमीले के नगर्नु हुने तिमीले फटाफट अब एन इज इक्वल टु 1 हाल्ने होइन अघि भर्खर मैले बुझाएको थिएँ याद गरौ ओपल क्वेसन नम्बर 6 बुझाएको छ र कि एक्साइटेड कसलाई भन्छ भने 1 भन्दा माथिकोलाई मात्रै तर मतलब फर्स्ट एक्साइटेड स्टेट मतलब के हुन्छ त यो अब लेभल 2 हो र है एकदम इजी अब गर्दा फटाफट अब फर्स्टमा के गर्नु भने डायग्राम बुझिहाल्यौँ राइट अब यसमा यसरी गरौँ फ्ल्याट गरौँ है त ल यो एन इजल टू 1 भयो यसलाई भन्छ ग्राउन्ड यसलाई भन्छ एन इजल टू यसलाई भन्छ ग्राउन्ड ग्राउन्ड स्टेट र यसलाई भन्छ फर्स्ट एक्साइटेड स्टेट मतलब कसलाई एन इजल टू 2 हामीले यसमा कामहरू छ बुझिन्छ है र उसले के भन्छ भने त्यहाँ अब टी निकाल के निकाल पी निकाल मतलब कुनै एउटा निकाले हुन्छ र बाँकी त हामी यसको रिलेसन लगाएर गर्न सक्छौँ होला ठिक छ है अब फटाफट गर्न थाल्नु त्यसपछि अब हेर एनमा के हुन्छ भने एन हाम्रो के छ 2 छ ठिक छ है अब टोटल इनर्जीको फर्मुला चाहियो यो अघि भन्नु पनि बढेर आएको छ है धेरैचोटि माथि कि हालेको छ
अब आज को हम लेक्चर नहीं स्पेशल इनर्जी को डेडिकेटेड है के एमई फोर बाई एट एप्सिलॉन टी स्क्वायर रियन स्क्वायर एच स्क्वायर पड़ रहा है माइनस तो माइनस एम को 9.1 इंटू 10 को पावर माइनस 31 ठीक है केजी में अब यह 1.6 इंटू 10 को पावर 9 माइनस 9 है यहाँ माइनस हाल के फरक पड़े हाई पावर फोर्स अंत पोजिटिव पारी हाल इवन पावर ने नेगेटिव पोजिटिव पार्न सकता हाई क्वांटिटी में तेस पीछे अब 8 जस्ता तस्त यह 8.85 इंटू 10 को पावर माइनस 12 भैया स्क्वायर में एन स्क्वायर के अब यह 2 को स्क्वायर पाओ अपने एक मैं हेल्थ मो 6.62 इंटू 10 को पावर माइनस 34 इसको स्क्वायर यहाँ एन स्क्वायर में छुट्टे लिख्छ हाई तो यह 1/2 स्क्वायर यह छुट्टे हे बुझी 1/2 को स्क्वायर मैं छुट्टे लिखे यति क्वांटिटी हमें अगि पढ़ रहा ध्यान देखो यति क्वांटिटी हमें अगली पढ़ रहा है यदि हम अभी भर्खर पढ़ रहा है यह ग्राउंड स्टेट वाला एनर्जी हो याद करो पल क्वेश्चन नंबर 5 में यही पढ़ रहा है यही एक्स्ट्रा कुछ हो मतलब यही समय हमें वन हाल वन स्क्वायर वन लिखा थे यदि एक्स्ट्रा बढ़ी आयो हाई मैं पे अभी भर्खर हम आया थे वहां तो याद करो ओपन कि हमने इसलिए अगि याद करो ना 13.6 निकाले थे इसमें अभी हमने 2.1 निकाले भाई तो बेचिया छे पक्की हम थे माइनस अब यह 2.1 आए 2.18 अभी हम आया थे ठैक्क हे 2.18 अब इंटू के आते 10 को पावर माइनस 18 में आते के आते जूल्स में आते हो अब इसी ना हमें काइनेटिक एनर्जी पोटेंशियल एनर्जी इस पर निकाले अब यदि हमें कन्वीनियंस चाहिए हम इस इलेक्ट्रोन वोल्ट में कन्वर्ट कर सकता हाई अब इलेक्ट्रोन वोल्ट में यदि कन्वर्ट कर सौ अब यह के आँच तो अब चेंज कर राइट ये कस्तो गरी अब यह माइनस 2.18 डिवाइड 1.6 गर्ने अनि त्यसपछि तल के छ भने 10 को पावर माइनस 19 छ हैन त यो डिवाइड गर्नु पर्यो माथि यहाँ छ है अहिले 10 को पावर माइनस 18 पनि छ ल अब यो सब गर्दा फेरि आउँछ आन्सर इलेक्ट्रोन वोल्ट्स मा है अब यो चाहिँ एसआई होइन अब गरेर हेर्दा के आउँछ त अघि पनि गरेको थियो हामीले 13.6 आको हैन यो 2.18 फेरि गरौँ ल डिवाइड बाइ 1.6 गर्दा के आउँछ भन्दा ल लग लग 13.6 आउँछ आएर किनभने यहाँ अरू 10 बन्द हुन्छ नि हैन हुन त 1.36 आउँछ अनि यो 19 ले उता गएपछि त के हुन्छ 10 निस्किन्छ अनि 13.6 लगभग लगभग आउँछ र ठ्याक्कै है अब यहाँ हामी लेख्न सक्छौँ ठ्याप्प ठ्याप्प लेख्दा त अब के आउँछ यो भने माइनस 13.6 इलेक्ट्रोन वोल्ट्स आउँछ बुझिन्छ र यसमा अब यो मात्रै छैन यो पनि छ र यो के छ अब बाई फोर छैन बाई फोर बन्द छ भनेपछि यहाँ बाई आन्सर टोटल के आउँछ भन्दा यो अब हाम्रो 1/4 अर्थात यो बाई फोरमा आउने भयो आन्सर बुझिन्छ है एकदमै नै इजी हेर यदि तिमी इन्ट्रान्समा छौ भने हामीलाई 13.6 त यादै हुन्छ भनेपछि यसलाई फटाफट तिमीले अब 2² अर्थात 2² डिवाइड गरेर एकैचोटि कन्ठ गरेर पनि हुन्छ अरे यो 13.6 एउटा चाहिँ याद गर्नु पर्यो र ग्राउन्ड स्टेटको इनर्जी नर्मली याद गरेको राम्रो जहिले पनि है 13.6 त याद गर अब त्यसपछि यसलाई 4 डिवाइड गरेर 13.6 लाई तिमी के आउँछ 4 डिवाइड गरेर यो कति आउँछ भने 3.4 फेमस भ्यालु हो यो पनि याद गर्न सकिन्छ एक दुईटा वाला इनर्जी चाहिँ हामीले के गरे बेटर हुन्छ भने याद गरे बेटर हुन्छ र फर्स्टमा आफ्नो हातले क्यालकुलेट गरेपछि मात्र याद गर सुरुबाट याद गर्दा फेरि कहाँबाट आयो हुन सक्छ पहिला आफूले क्यालकुलेट गरेर हेर्नु यो गर्दा फेरि त्यसपछि के आयो त ल माइनस 3.4 इलेक्ट्रोन वोल्ट आयो क्या आयो टोटल एनर्जी आयो बुझिन्छ अब यसपछि हामीलाई के चाहिएको छ भने त ल काइनेटिक एनर्जी चाहिएको छ अब हामीलाई यो थाहा छ कि काइनेटिक एनर्जी भनेको के हुन्छ भने मोडुलस अफ टोटल एनर्जी हुन्छ अगाडि नै मजाले पढेर आएको हो कि त ल यो गर्दा फेरि के आउँछ भने यही आउँछ अरे ठ्याक्कै सेम आउने यो के आउँछ उतै आएर उतै ठ्याक्कै कि यो 3.4 इलेक्ट्रोन वोल्ट आउँछ ठ्याक्क अथवा जुलमा लेख्छौ भने के आउँछ भने यसलाई पहिला 4 डिभाइड गर्नु भयो है यहाँ मैले डिभाइड गरिनँ नि त है जुलमा लेख्ने भए यसलाई 4 डिभाइड गर्नु त ल 2.18 हो 2.18 डिभाइड बाई 4 त कति आउँछ यो 0.545 अब क्या 0.545 5.45 इंटू 10 को पावर यहाँ क्या माइनस 19 जूल्स में आने भो ठीक है इसी तिमी कि इलेक्ट्रोन वोल्ट कि जूल में लेख हाई अब इसमें हमें अर्क चाहिए हमें चाहिए पोटेंशियल एनर्जी अब पोटेंशियल एनर्जी के ट्वाइस अफ टोटल एनर्जी तर नेगेटिव आए नेगेटिव में होता फिर नो मोडुलस साइन हाई अब यह फिर क्या आसो डबल अर पर्यो तो फिर क्या आउँछ माइनस 6.8 इलेक्ट्रोन वोल्ट कैलकुलेट द रेशियो अफ द शॉर्टेस्ट एंड लॉन्गेस्ट वेवलेंथ इन द बाल्मर सीरीज अफ हाइड्रोजन स्पेक्ट्रम भन्ने भयो है फर्स्ट में लिखो क्वेश्चन नंबर 8 अब इसलिए फर्स्ट में हमें के भन्छ ध्यान गरेर पहिला चाहिन्छ बाल्मर भनेपछि थोड़े काम यहाँ राम्रो हेर्दै त अब फर यहाँ सीमा भेटेज है ल यहाँ फर्स्ट में यह हमारे ग्राउंड स्टेट है यन इज इक्वल टू 1 लाई भन्छौ हामी ग्राउंड स्टेट ठीक छ है त्यसपछि सपोज यन इज इक्वल टू 2 छ र यहाँ 3 छ हो यहाँ 4 छ ल यहाँ 5 डटडट गर्दा गर्दै अब ग्याप घट्दै जान्छ त्यो मजाले थाहा होला है लास्टमा सपोज यता कतै छ डटडट गरेँ होइन मैले धेरै छ अरे यहाँ अब यो मैले लेखिएन सबै यहाँ र यहाँ छ हाम्रो यन इज गोइङ टु इन्फाइनाइट ल यस्तो छ हाल र इनर्जी माथि जाँदाखेरि बढ्दै जान्छ त्यो यसलाई लोअर हायर त्यही भएर भने अब
फ्रम द पर्सपेक्टिभ अफ इनर्जी भ्याल्यु है. अब यो के हुन्छ भने एन इज इक्वल टु 11 हुन्छ हामी फर्स्ट एक्साइटेड स्टेट. अब यो एन इज इक्वल टु 3 भइहाल्यो, एन इज इक्वल टु 4 भइहाल्यो, एन इज इक्वल टु 5 भइहाल्यो, लास्टमा यो अब एन इज इक्वल टु इन्फाइनाइटमा आयो. ठिक छ, अब यसको इनर्जी के हुन्छ? जिरो. याद हो त ल, यसमा त इलेक्ट्रोन फ्री भएर अब भन्छ त्यसमा टोटल इनर्जी है, यो टोटल कुरो भइरहेछ. यो टोटल इनर्जी के हुन्छ? जिरो हुन्छ. ध्यान गरेर हेर, बुझिन्छ कि त्यहाँ इनर्जी टोटल के छ? जिरो छ. बुझ्यो? अब यसपछि बाल्मरको लागि हामी के हेर्छौँ भने एन इज इक्वल टु 2 मात्रै हेर्छौँ. लाइमन मारे 1 हेर्थ्यो, बाल्मर पास्टन ब्राकेट फन्ड हामीले आरामले पढिरहेको छ. भनेपछि ध्यान गरेर सुन, अब यहाँ 3 2 आयो, 4 2 आउन सक्छ, 5 आउन सक्छ मजाले. दिस इज आवर इमिसन स्पेक्ट्रम. अब यदि इन्फाइनाइटबाट 2 आयो भने यो पनि 100% बाल्मरको मेम्बर हुन्छ. भनेपछि सबभन्दा सुरुमा कहाँबाट सुरु भएको छ भने त ल 3 सुरु हुनु पाउँछ, 2 झर्नु पर्छ. भनेपछि स्टार्टिङमा यसलाई भन्छ हामी फर्स्ट मेम्बर हो, त्यसलाई भन्छ हामी लास्ट मेम्बर हेर. ठिक छ, यसलाई भन्छ हामी लास्ट मेम्बर. बुझ्यो? भनेपछि उसले के भन्छ भने सर्टेस्ट र लङ्गेस्ट वेभ लेन्थ. अब वेभ लेन्थ भनेको के हुन्छ त इनर्जीसँग इन्भर्स हो, किनभने इनर्जी भनेको एच न्यू हो. अब न्यू भनेको फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सी र वेभ लेन्थ त इन्भर्स छ. भनेपछि जति धेरै इनर्जी त्यति धेरै फ्रिक्वेन्सी, तर फेरि वेभलेन्थसँग इन्भर्स हुन्छ. मतलब धेरै इनर्जी भए सर्टर वेभलेन्थ हुन्छ. त्यो वेभ जसको इनर्जी धेरै छ त्यसको फ्रिक्वेन्सी धेरै हुन्छ, तर के हुन्छ वेभलेन्थ फेरि छोटो हुन्छ. एकदम एकदम खास राम्रो कुरा यो, इजी छ. भनेपछि 3 2 जाँदाखेरि बढी इनर्जी रिलिज गर्छ कि हेर्दा जेरोबाट मतलब इनर्जी दिएर है, अथवा यहाँनिर इन्फाइनाइटबाट 2 झर्दा फेरि इनर्जी धेरै रिलिज गर्छ भए त ल 100% यसमा इनर्जी धेरै रिलिज हुन्छ. र ग्याप हेरेन इनर्जीको, यो जाबो 3 2 हो, यो तिमी कहाँबाट आउँछ भने इन्फाइनाइटबाट 2 आउँदैछ, यति ठुलो जम्प लाउँछ भने उसले इनर्जी त्यति धेरै रिलिज गर्नुपर्छ, इनर्जीको डिफरेन्स त्यति धेरै छ. भनेपछि अब के हुन्छ भने यहाँबाट पनि फोटोन रिलिज हुन्छ मजाले, र यहाँबाट पनि फोटोन रिलिज हुन्छ र बुझिन्छ. तर यसको फोटोन इनर्जी के हुन्छ? म्याक्सिमम हो बाल्मरको लागि. मतलब यो अब के हुन्छ त इनर्जी यसमा म्याक्सिमम हुन्छ बाल्मरको लागि है, फेरि बाल्मरको लागि मात्रै. अब यहाँ इनर्जी के हुन्छ? मिनिमम हो. भनेपछि यहाँ त्यसमा के हुन्छ त ल फ्रिक्वेन्सी मिनिमम हुनु पर्यो. भनेपछि फ्रिक्वेन्सी मिनिमम पनि यी हुन्छ, यहाँ चाहिँ अब के हुन्छ फ्रिक्वेन्सी फेरि म्याक्स हुन्छ. र यहाँ मैले म्याक्स ल्याएँ त ल अटेन राम्ररी. अब के हुन्छ भने त ल वेभ लेन्थ फेरि यहाँ म्याक्सिमम हुनुपर्छ. भनेपछि यो ठाउँमा अब के हुन्छ वेभ लेन्थ म्याक्स हुन्छ भने अब यसमा चाहिँ के हुन्छ त ल वेभ लेन्थ मिनिमम, वेभ लेन्थ मिनिमम हुनु पर्यो. मतलब सर्टेस्ट वेभ लेन्थ भनेको कहाँ हुन्छ? ऊ त्यहाँ हुन्छ जहाँ धेरै इनर्जी छ एकदमै नै, र लङ्गेस्ट वेभ लेन्थ यो हो. र ध्यान देऊ, त्यही भएर सबभन्दा थोरै इनर्जी मतलब के हुन्छ भने लङ्गेस्ट वेभ लेन्थ, र सबभन्दा धेरै इनर्जी मतलब के हुन्छ त ल सर्टेस्ट वेभ लेन्थ हुन्छ. ध्यान दिएर सुन भने बुझिन्छ. अब यसबाट तिमीले के बुझ्यौ भने क्याल्कुलेट द लङ्गेस्ट वेभ लेन्थ इन बाल्मर सिरिज भनेर के हेर्ने हो? यो निकाल्ने हो. फर्स्ट मेम्बरको वेभ लेन्थ लङ्गेस्ट हुन्छ आएर, र लास्ट मेम्बरको वेभ लेन्थ पनि के हुन्छ? सर्टेस्ट हुन्छ. हामी एउटै सिरिजको लागि हेर्दैछौँ. एन इज इक्वल टु 2 आउनु पर्यो एनी हाउ, एन इज इक्वल टु 2 आउ एनी हाउ, दरक त के हुन्छ भने एन इज इक्वल टु 2 आउ एन्ड द्याट इज नोन एज आवर बाल्मर सिरिज. बुझिन्छ है? अब यसपछि हामी फटाफट काम गरौँ. यो दुइटाको वेभ लेन्थ निकाल्न सकिन्छ, रेसियो निकाल्न सकिन्छ, एउटा दियो भने अर्को निकाल्न सकिन्छ, जे पनि त गर्न सकिन्छ. र बुझेपछि जे पनि इजी छ है. अब फर्स्टमा हामी गर्नु थाल्नु भएर फर्स्टमा यसो गरौँ न, हेयर भन्दै गरौँ ल. हेयर फर सर्टेस्ट वेभ लेन्थ लेखौँ फर्स्टमा है. त्यसलाई फर्स्टमा लेख्यो अब फर सर्टेस्ट वेभ लेन्थ हो. अब सर्टेस्ट वेभ लेन्थको लागि के हुन्छ भने त ल फर्स्ट हामी लास्टको लागि गरौँ है. त लास्ट मेम्बर हो, यो लास्ट मेम्बर हो. लास्ट मेम्बर हो, ठिक छ है. अब यसपछि हामी गरौँ के भन्छ यसलाई N1 भनेको कहाँ आउनुपर्छ भने जहिले पनि 2 आउनुपर्छ, 2 आउनुपर्छ. तर N2 भने कहाँसम्म होला? इन्फाइनाइटमा छ. आरामले बुझ्छ है, बुझिहाल्छ. अब त्यसपछि हाम्रो वेभ लेन्थ चाहिँ म मान्छु अहिले अब ल्याम्डा, यसलाई मानौँ मिन मानौँ है. त ल ल्याम्डा मिनिमम मान्यो भने अब 1 ल्याम्डा मिनिममको फर्मुला अब के हुन्छ? अहिलेपट रहेछ याद गर ओपल रिडबर कन्स्टान्ट. र त्यसपछि यहाँ अब के हुन्छ भने 1 N1 स्क्वायर माइनस के हुन्छ 1 N2 स्क्वायर. एकदमै इजी भयो है. त्यसपछि मार्करको इङ्क सक्यो, जस्ट हुन्छ है. त ल मार्करको इङ्क सक्यो, यताउति मसँग मार्कर रहन्छ है, छैन क्या है. त ल यताउति राखेर रहन्छ अरे मैले आज हातमा, फेरि अर्को कलर मात्रै छ क्या, कालो छैन हो. कालो नभएपछि फेरि मलाई पुरै लेख्न मन लाग्दैन. एकछिन टक्टकै आउँछु भयो त, यो टक्टक्याएर गरौँ है. सकेसम्म इङ्क फिका फिका हुन थाल्यो कि. ल अब एकछिन 1 ल्याम्डा मिन लास्ट क्वेसन हो, भ्याउँछ पाउँ. आर त आरै छ ल. 1 N1 स्क्वायर भने के हुन्छ? 1 4 माइनस यो त तिम्रो के हुन्छ? 1 ∞ स्क्वायर भने ∞ हुन्छ, र 1 ∞ भनेको 0 हुन्छ. एकदम इजी.
भनेपछि अर अब 1 बाइ ल्याम्डा मिन भने त्यसमा के आउँछ भन्नु त ल 1 बाइ ल्याम्डा मिन भने त्यसमा के आयो यो तिम्रो आर बाइ 4 आयो यो जरा हुन्छ बुझिन्छ यसरी आउँछ ध्यान दिएर हेर अब यसपछि हामी के निकाल्ने भन ल्याम्डा म्याक्स निकाल अब त्यो यता जाउँला थोरै ह अब त्यसपछि गर्दै आउँछ ल फर सर मैले लेखिन हाले सिधा अब डाइरेक्ट आन्दिउँ ल आर असिर गर 1 बाइ ल्याम्डा म्याक्स चाहिँ पुगिरा छैन अब यो आर त आरै छ अब 1 बाइ अब यसको लागि n1 भनेको के हुन्छ भन्नु त ल n1 भनेको काम पर 2 मा आउनु पर्यो यहाँ आरै भन्छ 2 को स्क्वायर हुने भयो तर कहाँबाट आएको भने 3 बाट आएको यहाँबाट आएको यहाँसम्म होइन त ल भनेपछि के हुन्छ यो 1 बाइ 3 स्क्वायर यो गर्दाखेरि अर अब 1 बाइ ल्याम्डा म्याक्स भनेको यो अब के आउँछ भन्नु त ल यो आर त आर भयो यो के आउँछ भने 9 माइनस 4 भनेको 5 होइन त अनि 5 बाइ ल 9 फोर 36 हुने भयो यो आयो ज्याप यति आउने भयो यसो गरेर हेर्न 9 भयो 4 भयो 5 आयो अनि 4 आयो 36 एकदम इजी भनेपछि अर यो मजाले भइहाल्यो अरे 5 आर बाइ 36 आएछ आर रेसियो आउन के चाहियो भने त ल्याम्डा म्याक्स बाइ ल्याम्डा मिन त्यही हेर सर्टेस्ट एन्ड लङ्गेस्ट भनेर छ भनेपछि पहिला सर्टेस्ट राख्नु पर्यो है भनेपछि अब गरौँ के भन्नु त ल यसलाई यसलाई डिभाइड गर त्यो गर्दा फेरि के हुन्छ यसरी गरौँ ल यसलाई 1 मानौँ ल यसलाई 2 मानौँ ल हामी अब के गरौँ भन्नु त ल 2 डिभाइड बाई 1 गरेर किनभने यहाँ भन्दा फेरि पहिला सर्टेस्ट लेखिया छ भनेपछि सर्टेस्ट पहिला आउनुपर्छ रेसिप्रो गर्दाखेरि यो माथि आउँछ नि त होइन गरौँ के भन्नु त ल 2 बाई 1 गर्दाखेरि ल 2 त्यहाँ लेखिसकेको छु मैले अब यस्तो हुन्छ र यो के आउँछ ल्याम्डा मिन माथि आउने भयो अब यो के आउँछ यो तल आउँछ र ल्याम्डा म्याक्स हो र मैले यसलाई माथि लेखेको थिएँ भनेपछि के आउँछ यो 5 आर बाई 36 र यता अब त्यसमा हामीसँग के छ त ल आर बाई 4 के छ भने आर बाई 4 यो गर्दाखेरि के हुन्छ आर आरलाई छप्काइदियो छप्काइदियो अब यो 4 लास्टमा गर्दाखेरि के हुन्छ यो 20 बाई 36 आउने भयो अब यसलाई 4ले काट्छ हो त्यो गर्दाखेरि के आउँछ त ल यो 4 5 छ बाई 4 9 छ रेसियो त्यसमा के आउँछ भने 4 5 बाई 9 आउँछ है 5 बाई 9 राम्रो हेर त ल मिनिमम बाई म्याक्सिमम भनेको त्यसमा के आउँछ भने 5 बाई 9 अब म्याक्सिमम बाई मिनिमम भनेको के हुन्छ 9 बाई 5 मतलब 5:9 को रेसियोमा यसको वेभलेन्थहरू बसिया छन् सर्टेस्ट र लङ्गेस्ट वाला अब मिनिमम र म्याक्सिमम वाला राम्रो हेर तिमीले यसमा एकदमै नै बुझ्नु पर्ने के हो भने यो जुन प्रोफाइल छ इनर्जी प्रोफाइल हो र जति ग्याप बढ्यो इनर्जी धेरै हो यहाँ यति धेरै ग्याप छ इनर्जी धेरै रिलिज हुन्छ यहाँ यति थोरै ग्याप छ इनर्जी कम रिलिज हुन्छ कम इनर्जी कम फ्रिक्वेन्सी तर फेरि वेभलेन्थ म्याक्सिमम धेरै इनर्जी धेरै फ्रिक्वेन्सी तर फेरि वेभलेन्थ फेरि मिनिमम इन्भर्स रिलेसन छ नि त होइन एफ याद गर न भी इज इक्वल टु एफ ल्याम्डा हो कि भन भनेपछि अब के आउँछ त एफ भनेको भी बाई ल्याम्डा हुन्छ अब एफ र ल्याम्डा इन्भर्स भयो नि त भी भनेको जहिले पनि यहाँ के हुन्छ स्पिड अफ लाइट हो इनर्जी निस्किने जहिले पनि के हुन्छ रेडिएसनमा हो स्पिड अफ लाइटमा अब यहाँबाट हामी के बुझ्छौँ त ल कि ल्याम्डा र फ्रिक्वेन्सी के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ क्या बुझिन्छ है र यही प्रोपोर्सनल हुन्छ वान बाई इनर्जी पनि हेर तर यो पोजिटिभ वाला साइनको इनर्जी है फेरि ध्यान दियो अलिकति इनर्जीको एमाउन्ट भने भएर रिलिज हुने इनर्जी त पोजिटिभ हुन्छ नि फेरि होइन त्यही भएर यो पोजिटिभवाला इनर्जीको कुरो भइरहेको छ यहाँ बुझिन्छ जति धेरै इनर्जी त्यति धेरै ग्याप र त्यति धेरै फ्रिक्वेन्सी तर त्यति थोरै फेरि वेभलेन्थ हुन्छ इन्भर्सली छ बुझिन्छ है त्यही भएर हाम्रो के हुन्छ भने रेसियो कति आयो 5/9 पहिला सर्टेस्ट भनेर लङ्गेस्ट भनेर आएको छ त्यो भएर ल्याङ्ग्वेजको मर्म पनि बुझ्नु पर्यो र इङ्ग्लिसको पनि फिलिङ बुझ्नु पर्यो अङ्ग्रेजी पनि जस्ट यहाँ फर्ला मात्रै हाल्न हुँदैन कसलाई कसको रेसियो गर्नुपर्छ राम्ररी हेर बुझिन्छ है यसरी हामी यसलाई गर्न सक्छौँ र यो क्वेसन यसरी पनि सोध्नु मिल्छ यहाँ कि क्यालकुलेट द रेसियो अफ सर्टेस्ट वेभ लेन्थ हो अफ बार्मर सेरिज मात्रै पनि लङ्गेस्टमा त नि सोध्न सक्छ सर्टेस्ट यदि यो छ भने यसलाई युज गरेर अब लङ्गेस्ट निकाल हामीले यो भन्दा अगाडि लेक्चर 2 पढेर आएको छ र त्यस्तो क्वेसन पनि राम्ररी हेरिदिने ठिक छ है यसरी हामी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर्न सक्छौँ मन परे पनि कमेन्ट गर्न सक्छौँ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै भएर किनभने मेरो सोर्स अफ इनर्जी भनेकै तिमीहरूको सपोर्ट हो तिमीहरूको मोटिभेसन हो र ठिक छ है जति धेरै सपोर्ट आउँछ म त्यति धेरै काम राम्रो लाग्छ नत्र म राति यसरी 10-10 बजी यति चिच्चाएर फल्का बिहान बिहानै पुर्याएर 2 बजे 3 बजे 4 बजेतिर चिच्चाइ चिच्चा गरेर रेकर्ड किन गरिन्छ भने त लेक्चरलाई अब अफकोर्स स्टुडेन्टको सपोर्ट स्टुडेन्टको मोटिभेसन स्टुडेन्टको इनर्जी भनेको मेरो लागि सब कुछ हुन्छ होला तर थोरै सपोर्ट गरिदेऊ जसलाई आवश्यक छ उसलाई सेयर गर र आफ्नो डेलाई एकदम प्रोडक्टिभ बनाऊ आजलाई हामी यति गरौँ स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ सबैलाई बाई बाई टाटा नमस्कार बाई बाई